रिडान्स स्टुडियोद्वारा 30 मिलियन कार्यक्रम सम्पन्न भएको छ। आधुनिक युगसँगै आजभोलि महिनौ अघिदेखि नै दर खाने रमाइलो गर्ने चलन बढ्दो छ। तर वास्तवमा भन्ने हो भने एक दिन अगाडि हाम्रो परम्परागत दर खाने चलन रहिआएको छ। यही आधुनिक युगसँगै भैरहवामा अवस्थित भी डान्स स्टुडियोले पनि विभिन्न कार्यक्रमसहित 30 मिलन कार्यक्रम सम्पन्न गरेको छ। तीजमा आमा, छोरी, बुहारी, सासु, अमाजु, दिदी बहिनी लगायत महिला नातागोताहरूको साझा चौतारीका रूपमा लिन सकिन्छ। वैदिक हिन्दू सनातन परम्परा संस्कार तथा महिला सौभाग्यको प्रतीक स्वरूप रातो साडी, छड्के तिलहरी लगाउने, यसै गरी लगनको पोते लगायतका गरगहना र वस्त्र पहिरिएर तीजको दिनमा निराहार व्रत लिएर मठ मन्दिर टोल छिमेकका भेला भई नाचगान गर्दै रमाइलो गर्ने चलन छ। तर अहिले आधुनिक युगसँगै तीज पर्व संस्कृति भन्दा पनि विकृति देखिन थालेको छ। यही विकृतिलाई रोक्नका लागि भी डान्स स्टुडियोले संस्कृति बचाऊ अभियान कार्यक्रम मार्फत सन्देश दिएको छ। अनि अपशब्द खालको गीतहरू आएको छ, त्यसले भन्न खोजेको के हो भन्ने कुरालाई एकिङ गर्दै त्यस्ता गीतलाई नियन्त्रणमा गर्नलाई लोकदोहोरी महासङ्घ प्रतिष्ठानले अलिकति आफ्नो दायरामा उहाँहरूलाई सुनिश्चित गर्नको लागि आग्रह पनि गर्न चाहन्छु। र यस हाम्रो भी डान्स एकाडेमीले एउटा डान्स मात्रै नभएर त्यसको शारीरिक मानसिक अवस्थालाई पनि उजागर गर्नको लागि, किनकि हामीले बिहान योगा सँगसँगै हामी डान्स गरिन्छ, त्यसको लागि हामीले एउटा आफ्नो स्वस्थ हुनको लागि पनि हामीले त्यसको लागि अलिकति हामीलाई तयारीपूर्वक बसेका हुन्छौँ। यसैले गर्दाखेरि हाम्रो संस्कृति जोगाउँ, हाम्रो मान्य मूल्यता कायम राखौँ र सबै खालको गीतहरू गाउँ र त्यस्तै खालको डान्सहरू गरौँ, गीत अनुसारको डान्स गरौँ, गीतले भन्न खोजेको के छ त्यो अनुसारको डान्स होस्, डान्स अनुसारको गीत नहोस्। पहिले हामीले तिजहरू मनाउनुहुन्थ्यो, मुवाहरूले मनाउनुहुन्थ्यो, हामीले हेर्थ्यौँ, हेर्दाखेरि चाहिँ त्यतिखेरको तिजको र अहिलेको तिजमा धेरै परिवर्तन आएको छ है। तर म परिवर्तनको कारणले म हजुरलाई त्यसलाई चाहिँ मैले नराम्रो भन्न खोजेको होइन, तर म यति भन्न खोजिरहेको छु कि होइन कि परिवर्तन हुन्छ, अब त्यतिखेरको पालो र अहिलेकोमा चाहिँ धेरै परिवर्तन हुन्छ। तर म परिवर्तनमा के भन्न चाहन्छु, परिवर्तन गर्छ गर्नुपर्छ होइन, तर यसको अनर्थक नचाहिँदो तरिकाले एउटा हेर्दाखेरि पनि नराम्रो हुने तरिकाले चाहिँ नमनाइदिनुहोस्, राम्रो तरिकाले मनाइदिनुहोस्, सभ्य तरिकाले मनाइदिनुहोस् होइन। पहिला गाउँघरमा मादल बजाएर अब एक महिना अगाडि दाजुभाइहरू गएर बोलाएर अनि पहिला एक महिनापछि अब चेलीबेटीहरू आउने चलन थियो भनेपछि अहिले अब महिनैभरि दर खाने चलन छ नि त। अब त्यो कुनै हिसाबले त्यो ठिक पनि हो, किनभने अहिले साथीभाइसँग छुट्टै रमाइलो पनि हुन्छ होइन, अब सुविधा पहिलाभन्दा धेरै सुविधा पनि भयो। अब एउटा हिसाबले हेर्दाखेरि त्यो नकारात्मक कता कतै पनि देखिन्छ, तर त्यो ठिकै पनि हो जस्तो पनि लाग्छ। राष्ट्रिय होइन तिज एउटा नेपालीको महान चाड हो, अब त्यस्तो विकृति फैलाएर त्यसलाई नराम्रो एकदम नराम्रो भ्यूमा हामीले किन लग्ने होइन, बरु त्यसैलाई हामीले त्यसैलाई सधैँभर सदाभर चलिरहोस् भनेर त्यही अनुसारको होइन पहिरन लगाउने, गीत गाउने होइन, साथीभाइसँग मादल बजाउने, त्यसलाई ट्रेडिसनल रूपमा लिएर रमाइलो गर्दा नि हुन्छ होइन। अब देखादेखि नगरौँ होइन, आफ्नो सांस्कृतिक जुन हो त्यो परम्पराले हामी अगाडि हिँड्नुपर्छ, आफ्नो सांस्कृतिक जोगाउनुपर्छ। हजुर, सबैजनासँगै मिलेर खाने, आफ्नो रमाइलो गर्ने, ठाडा किसिमको त्यो प्रवृत्ति नै हो। अहिले हामी सामाजिक सञ्जालमा विकृति फैलिने किसिमका नाचगान देखिरहेका छौँ। त्यही विकृतिलाई बचाउनका निम्ति भी डान्स स्टुडियोका विद्यार्थीहरूले आफ्ना भनाई व्यक्त गरेका छन्। भी डान्स स्टुडियोले खानपान र रमाइलो मात्र नभएर यसबाट केही सामाजिक सञ्जालमा विकृति फैलिएको दिदी बहिनीहरूका लागि केही सन्देश पुगोस् भनेर पनि यो कार्यक्रम आयोजना गरेको बताइएको छ। कार्यक्रममा सांस्कृतिक कार्यक्रम सहित विभिन्न किसिमका खेलहरूको पनि आयोजना गरिएको थियो। कार्यक्रम भी डान्स स्टुडियोका एमडी विनोद चौधरीले उद्घाटन गर्नुभएको थियो भने कार्यक्रम सञ्चालन सिमु रसाइलीले गर्नुभएको थियो।